रवि लामिछाने रासपा पार्टीभित्रकै नेताहरूले भन्न थाले रासपाको मिसन 2084ले हावा खाइसक्यो, अब नेतृत्व सरकारबाट बाहिरिनुपर्छ। इलाम क्षेत्रमा 2को नतिजाले निकै ठुलो धक्का लाग्यो। गृहमन्त्री रवि लामिछानेलाई बचाउन महानिर्देशकले रविलाई पठाएको पत्र किन पर्यो विवादमा? प्रमुख सचेतक सहित छलफल गर्दै सभामुख देवराज घिमिरे। गृहमन्त्री रवि लामिछानेको छानबिनबारे छलफल गर्न काङ्ग्रेसको बैठक बस्दै बुधबार राति 519 प्रहरी निरीक्षकको सरुवा को कहाँ? बालकुमारी घटना ठुलालाई उन्मुक्ति, निलम्बित प्रहरीलाई न कारबाही न त क्लिन चिट। इलाम क्षेत्र नम्बर 2को उपनिर्वाचनपछि रासपा नेतृत्वले बुझो सधैँ आधीहुरी आउँदैन, रवि लामिछानेकै कारण रासपा सकिँदै। सहकारी ठगी प्रकरणले बन्दै संसद, रवि लामिछानेकै कारण राजनीतिमा तरङ्ग, रवि लामिछानेले महानिर्देशकले दिएको क्लिन चिटले राजनीतिमा खैला बैला। ललितपुरमा 4 वर्षीय बालिका बसबाट खसेर मृत्यु, कोशीमा नयाँ सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता, महानगरले बनाउँछ मापदण्ड विपरीतका शौचालय, भत्काएको 2 वर्षपछि बल्ल सञ्चालन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए कार्यकर्तालाई यस्तो निर्देशन, 2084लाई लक्षित गरी पार्टीलाई सुदृढ बनाऊ, ज्येष्ठ नागरिकता ज्ञान सिप र अनुभवलाई पुस्तान्तरण गर्नुपर्छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। फेरि फुट्यो जसपा, उपेन्द्र यादवले बोलाए आकस्मिक केन्द्रीय समितिको बैठक, अब उपेन्द्र यादवको हरिबुजुक हुँदै अस्तव्यस्त मधेस सरकार, जनपुर चुरोडको एउटै भवनमा चोकाचोक 4 मन्त्रालय। निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुनको भनाई, न्यायाधीश शर्माको इजलासमा पर्यो गण्डकी सरकार विरुद्धको रिट, पारदर्शिता र सुशासन एकअर्कामा पूरक भएको राष्ट्रपतिको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वीर अस्पतालमा भर्ना, आखिर के भयो? जलेश्वरका मेयर र उपमेयर सहित 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, जलवायु परिवर्तनको अनुकूल कोषमा महिलाको 50% हिस्सा हुनुपर्ने माग र नेपाली बजारमा सुनको मूल्य बढ्यो, कति पुग्यो सुनको मूल्य? अहिलेसम्म के उच्च, 5 प्रदेशमा आज चट्यान सहित भीषण वर्षाको सम्भावना, महाकाली नदीको टापुमा ट्र्याक्टर सहित थुनिए मजदुर। अब हेर्नुहोस् पुरै समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। कोशी प्रदेशको नयाँ मुख्यमन्त्रीमा हेमन्त बहादुर कार्की नियुक्ति भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। कार्कीले आज नेकपा एमाले र माओवादी केन्द्रका 52 प्रदेश सभा सदस्यको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। 93 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 47 सांसदको समर्थन भए पुग्छ। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री केदार कार्कीलाई पदमुक्त गरी गैराती संविधानको धारा 168 को उपधारा 5 बमोजिम नै शुक्रबारसम्म अर्को सरकार गठनका लागि आह्वान गरेका थिए। केदार कार्की नेतृत्वको सरकारले बहुमत गुमाएको तर विश्वासको मत पनि नलिएको र राजीनामा पनि नदिएको भन्दै प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाएका हुन्। यस विरुद्ध नेपाली कांग्रेसले भने न्यायका लागि रेड बोकेर सर्वोच्च अदालत पुगेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। युवाहरूको आशा र सपना पूरा गर्छु भनेर गत निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला अलमलमा परेको छ। नयाँ जोश जागरका साथ निर्वाचनमा हुमिएको रासपालाई आम नेपालीहरूले छोटो समयमा नै विश्वास गरेर प्रतिनिधिसभाको 21 सिटमा जिताएका थिए। नो नट अगेनको नारा बोकेर निर्वाचनमा राम्रो सिट प्राप्त गरेको रासपा यति बेला त्यही नाराको भारीबाट थिचिएको छ, किनभने पार्टीका नेताहरू पुरानै राजनीतिक दलहरूलाई समर्थन गरेर सरकारमा जानु उचित नरहेको
बताइरहेका छन्। पार्टीका केन्द्रीय सदस्य गणेश कार्की सरकारबाट रासपा जति सक्दो चाँडो बाहिरिएर त्यति नै पार्टीलाई राम्रो हुने तर्क गरेका छन्। उनले पुराना पार्टीलाई अँगालो हाल्न थालेपछि रासपाको मिसन 2084ले हावा खाइसकेको बताए। उनले पार्टीमा त्यस्तै अवस्था रहिरहने हो भने पार्टीको औचित्य सकिने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले पार्टी सभापति रवि लामिछानेको वरपर भ्रम छर्नेहरू रहेको र जसले पार्टी र सभापतिलाई सिद्धाइरहेको टिप्पणी गरेका छन्। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश मानले भनेको कुरा। हामीले प्रश्नको जवाब दिइरहेका छौँ, कति प्रश्नको जवाब प्रश्न दिएका छौँ, कतिको अलिकति घुमाउन खोजिरहेका छौँ र कतिपय प्रश्नहरूको जवाब नदिएर तर्किरहेका छौँ। हामी आफ्नो अनुकूलतामा जवाब दिइरहेका छौँ, मिल्दो प्रसङ्ग आयो भने चर्को स्वरमा जवाब दिइरहेका छौँ। अलिकति ग्रे जोन अस्पष्ट अवस्थामा भएका विषयमा घुमाएर आज आफू जोगिएर जवाब दिइरहेका छौँ। पुराना पार्टीहरूको छल्दै बस्दै हिँडिरहेका छौँ। कतिपय मुद्दा र विषयका बारेमा अहिले नगरौँ भनेर तर्क गरिरहेर हिँडिरहेका छौँ। पार्टी छोटो समयमा ठुलो भयो। फिक्सन फिल्मको पात्र जस्तो सानोबाट एकैछिनमा ठुलो भएको अस्वाभाविक गति र रूपको बनेको जस्तो देखियो। जम गरेर हिँडे जस्तो हुँदा कहिले कता ठोक्किरहेको छ। ठोक्किरहेको विषयमा पार्टीभित्र समीक्षा हुन सकेन। हामी यहाँ चुकिरहेका छौँ। पार्टीभित्र गम्भीरता देखिएन। फट्याङ्ग्रा उफ्रिए जस्तो पार्टी बन्यो। संसदमा गइयो, संसदबाट सरकारमा, सरकारबाट फिर्ता अनि फेरि सरकारमा, त्यसपछि उपनिर्वाचनमा भाग लियौँ। हाम्रो उम्मेदवारको जमानत जफत भयो। सबै तीव्र गतिमा भइरहेको छ। यो गति अस्वाभाविक भयो। कतै हाम्रै शक्ति हामीमाथि त आइलाग्ने होइन भन्ने डर भएको छ। हाम्रो उफ्राइ हेर्दा जता पनि लड्न सक्ने देखियो। रासपाको चरित्र नबन्दै अङ्क गणितको खेलमा आइसकेका छौँ। अहिले रोकिनुपर्ने, समीक्षा गर्नुपर्ने अवस्थामा छौँ। त्यो तर हुन सकेन। नेतृत्वले कुरा बुझेनन्। हामीसँग नीति नभएको होइन, बाहिर नीति छैन, प्रष्टै छ भनिरहेकाले साँच्चै छैन कि क्या हो भन्ने भरम जस्तो पनि देखिएको छ। पुरानो विचार सिद्धान्त मान्दिन भन्नु पनि सिद्धान्त हुने यो हो नि त। तर समय क्रमसँगै हामी पुराना दल जस्तै सङ्गठन बढाउने, पार्टीमा पदाधिकारी राख्ने भागभण्डामा हिस्सा खोज्न थाल्यौँ। त्यसकारण पनि हाम्रो पार्टी बिस्तारै सकिन थालेको छ। पार्टी नेतृत्व सरकारमा जानले पनि यतिखेर भारी अप्ठ्यारो पर्न सक्ने देखिएको छ। मिसन 2084मा रासपा सकिने जस्तो देखिएको छ। त्यसकारणले हाम्रो पार्टीको नेतृत्वले सरकारबाट फिर्ता हुन जरुरी छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन तयार नेपाली काङ्ग्रेस भएको छ। रासपाका सभापति समेत रहेका लामिछानेलाई रोस्टरमा गएर बोल्न काङ्ग्रेसले अवरोध नगर्ने भएको हो। वैशाख 28बाट सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची छ। त्यसबेला रासपाका सभापति समेत रहेका लामिछानेलाई बोल्न अवरोध नगर्ने काङ्ग्रेसले बताएको हो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै काङ्ग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न अवरोध गरेको थियो। गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको काङ्ग्रेसले संसदीय छानबिन समितिलाई बटलाइन बनाएको थियो। गत चैत्र 2 को बैठकमा सभापति देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदा काङ्ग्रेसले बेल घेराउ गरेको थियो। चैत्र 6 मा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा छानबिन समिति आवश्यक नभएको जवाब दिएपछि काङ्ग्रेसले गृहमन्त्रीको जवाब सुन्न आवश्यक नभएको तर्क गर्दै आएको थियो। लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित काङ्ग्रेसले अवरोध जारी राखेपछि काङ्ग्रेस सरकारले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको हो। सत्ता साझेदार दल नेकपा एमाले र रासपाले लामिछानेलाई काङ्ग्रेसले बोल्न नदिनु लोकतन्त्र र संसदीय अभ्यास विपरीत भएको आरोप लगाएका थिए। मङ्गलबार सभामुखले राखेको प्रमुख 5 दलका शीर्ष सम्मिलित बैठकमा लामिछानेले संसदमा बोल्न पाऊँ भन्दै निवेदन दिएका थिए। संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक, शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको लामिछानेले तर्क गरेका छन्। गृहमन्त्री लामिछानेले वर्षीय अधिवेशनमा संसदमा जवाब दिने वातावरण मिलाउनका लागि सभामुखलाई आग्रह गरेका थिए। संसदीय छानबिन समितिबाट ब्याक नभएको काङ्ग्रेसले भोलि सुरु हुने बजेट अधिवेशनमा लामिछानेलाई बोल्न दिने भएको छ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद सडिम वाग्लेले आफ्नो पार्टीले इलाम क्षेत्रमा 2मा नतिजाको समीक्षा गरेर अगाडि बढ्ने बताएका छन्। इलाम 2मा गत वैशाख 15 गते भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 4औं स्थानमा रहेका थिए। बेलायत भ्रमणमा रहेका सांसद वाग्लेले इलाममा गत आम निर्वाचनमा प्राप्त मतमा कम्तीमा 10 गुणाले वृद्धि गर्ने लक्ष्य राखिए पनि 4 गुणाले मात्र बढेकाले सापेक्षित रूपमा निराशजनक मानिएको बताएका छन्। मिसन 2084 का लागि इलामले उचित समयमा नै पार्टीलाई सुधार गर्ने ठाउँ दिएको उनको भनाइ छ। बुधबार सेन्ट्रल लन्डनमा राष्ट्रिय स्वतन्त्र पार्टी बेलायतका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै वाग्लेले सरकारमा बसेर राज्य सञ्चालनको वृहत अनुभव लिन र जनताको पक्षमा काम गर्न आफूहरू सरकारमा गएको तर सोचे जस्तो काम गर्न नसकिए बाहिरिने नीति लिएको स्पष्ट पारेका छन्। वाग्लेले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले राम्रो काम गर्न प्रयासरत रहेको र 100 दिन पूरा भएपछि सरकारको पूर्ण समीक्षा गर्नुपर्ने तयारी रहेको जानकारी दिए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा हालेर चर्चामा आएका युवराज सफल पौडेलले पछिल्लो समय सर्वोच्च प्रशासनले आफूले लगेको ऋण दर्ता गरिदिन छाडेको बताएका छन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले आफूले ऋण लिएर जाँदा सर्वोच्चको प्रशासन थुरथुर कामेर दरफिट गरिदिने गरेको बताएका छन्। रवि लामिछानेले अदालतसम्म किनेको युवराज सफलले आरोप समेत लगाउन भ्याएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषयमा ठोस संवाद नभएको दाबी गरेका छन्। देशको आवश्यकता 2 ठूला दल मिलेर जानुपर्ने खालेको भए पनि एमालेसँग ठोस रूपमा संवाद नभएको उनको भनाइ छ। बुधबार संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै रमेश लेखकले भने नेकपा एमालेसँग मिलेर सरकार बनाउने विषय ठोस छलफल भएको छैन। औपचारिक अनौपचारिक छलफल भएको छैन। आम धारणा भने काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्ने धारणा देखिएको छ। उनले संविधान जारी भएको 8 वर्ष पुगेको अवस्थामा यसको कार्यान्वयन र संविधानले नै पुनरावलोकन गर्न भनेका केही विषयमा समान धारणा बनाउनका लागि 2 ठूला दल मिल्नुपर्ने आवश्यकता रहेको आशय व्यक्त गरेका छन्। देशका ठूला दल मिलेर मूलभूत विषयमा समान धारणा बनाएर जानुपर्छ। संविधान जारी भएको 8 वर्ष भयो। यसका लागि केही विषयमा बसेर छलफल हुनुपर्छ। जस्तै संवैधानिक आयोगहरूमाथि हामीले 10 वर्षमा रिभ्यू गर्ने भनेका छौँ। सचेतक लेखकले सहकारीको समस्या समाधानका लागि 2वटा कार्यादेश दिएर संसदीय समिति बनाउन सक्ने धारणा राखे। सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन हुनुपर्ने माग राख्दै आएको काङ्ग्रेसले मागप्रति सत्तापक्ष तयार भएको छैन। व्यक्तिमाथि छानबिन गर्न समिति बनाउन नसकिने सत्तापक्षको भनाइ छ। त्यसमा नेता लेखकले एउटै समितिलाई 2वटा कार्यादेश दिएर समिति बनाउन सकिने उल्लेख गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्ला राजनीतिक गतिविधिहरूले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका छन्। बुधबार सभापति देउवा निवास बुढा नीलकण्ठमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी लगायत समूहसँग भेटघाटका क्रममा सभापति देउवाले पछिल्लो राजनीतिक घटनाक्रमले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको बताएका हुन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रलाई लक्षित गर्दै सभापति देउवाले पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अगाडि बढेको संशय पैदा भएको देखिएको छ। उनको भनाइ उद्धृत गर्दै भेटघाटका क्रममा सहभागी एक नेताले भने। त्यस्तै देउवाले सहकारी प्रकरणमा आफ्नो अडान यथावत रहेको जानकारी गराएका छन्। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै काङ्ग्रेसले निरन्तर आवाज उठाउँदै आएको बताए। सभापति देउवाको भनाइ उद्धृत गर्दै ती नेताले भने गृहमन्त्री नै यो प्रकरणमा जोडिएको कुरा आएको छ। यसमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ। संसदीय समिति गठन गर्नुपर्छ। लाखौँ जनताले सहकारीमा राखेको बचत ठगी भएको छ। जनतालाई फिर्ता दिनुपर्छ। यो विषय हामी त्यसै छाड्नेवाला छैनौँ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नखुलाउन पत्र लेखाएको खुलेको छ। उनले आफू सहकारी ठगीमा संलग्न नरहेको भन्दै मङ्गलबारको प्रमुख दलका शीर्ष नेताको महानिर्देशकको कार्यालयले दिएको पत्र देखाएका थिए। काङ्ग्रेसले रवि लामिछाने सहकारी ठगीमा मुछिएकाले उनीमाथि संसदीय छानबिन गर्नुपर्ने आवाज उठाउँदै संसद बैठक चल्न नदिने अडान लिइरहँदा लामिछानेले आफूले
आफू विरुद्ध कुनै पनि उजुरी वा मुद्दा मामिला समेत नरहेको स्पष्ट पार्दै कार्यालयले दिएको पत्र देखाएका हुन्। कार्यालय अनुसन्धान अभियोग सम्बन्धी जानकारी उपलब्ध गराएको छ। लामिछानेले मागेको जानकारी अनुसार सहायक न्यायाधीश वक्ता अनुकूल बारकोटीले उपलब्ध गराएको लिखित पत्रमा रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिनामा लामिछाने विरुद्ध कुनै पनि उजुरी तथा जारी अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको छ। पत्रमा भनिएको छ, प्रस्तुत विषयमा यहाँले यस कार्यालयमा जानकारी पाऊँ भनी पेश गर्नुभएको दर्ता नम्बर 14051 मिति 2081 1 महिना 10 गतेको निवेदन मागका सन्दर्भमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिनामा यहाँको संलग्नता रहे नरहेको र कुनै उजुरी परेको अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, चितवन र कास्कीमा बुझी पठाउँदा यहाँ पर हालसम्म कुनै पनि उजुरी, जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको जवाब प्राप्त हुन आएकोले सोही बेहोरा आदेश अनुसार अनुरोध गरिन्छ। लामिछानेलाई महान्यायाधीश वक्ताको कार्यालयले वैशाख 24 गते क्लिन चिट पत्र दिएको थियो। दर्शकहरू अब त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तराई मधेसका जनतालाई स्वास्थ्य लगायतका सेवा दिन सडक सञ्चारको विकास अपरिहार्य रहेको बताएका छन्। कपिलवस्तुको विजयनगर गाउँपालिकामा निर्माण भएको 15 शैय्याको अस्पतालको आज उद्घाटन गर्दै केपी शर्मा ओलीले सडक नभएमा अन्य संरचना निर्माण गर्नुको कुनै औचित्य नहुने भन्दै सबैभन्दा पहिला सडक सञ्जाल निर्माणमा जोड दिनुपर्ने बताए। आज अस्पताल उद्घाटन भयो, यदि यहाँ सडक नभएमा नागरिक कसरी आउँथे? ओलीको प्रश्न छ। सडक भएकाले यहाँ बनेको यो अस्पतालबाट जनताले सहज रूपमा स्वास्थ्य लिन सेवा पाउनेछन्। तराई मधेसमा पूर्व पश्चिम राजमार्गले नछोएका स्थानमा यातायातका समस्या समाधान गर्ने उद्देश्यले हुलाकी राजमार्गको सुरुवात गरिएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कपिलवस्तुमा सिँचाइको समस्या समाधान गर्न 9 मुरे सिँचाइ योजनालाई निरन्तरता दिन आवश्यक रहेको बताएका छन्। 2063 सालमा म परराष्ट्र मन्त्री हुँदा कपिलवस्तुको सिँचाइ समस्या समाधानका लागि 9 मुरे योजनाको प्रस्ताव भारतमा लगेको थिएँ। त्यसलाई फेरि अगाडि बढाउन जरुरी छ। कपिलवस्तु र सिङ्गो नेपालको विकासका लागि कृषिको आधुनिकीकरण र प्रविधिको प्रयोग गरी व्यावसायिक कृषिलाई अगाडि बढाउनु पर्ने ओलीले बताएका छन्। उनले पर्यटन विकासका लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोगलाई पनि प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने जोड दिए। देशभरका 396 वटा अस्पताल एकै पटक शिलान्यास गरेको र त्यसमध्ये एउटा अस्पतालको आज उद्घाटन गर्न पाउँदा निकै खुसी लागेको अध्यक्ष ओलीको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने नहुने हो भन्दै प्रश्न समेत गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा सभामुख सहित प्रमुख दलको बैठकपछि लेखकले अरू सबै कुरामा छानबिन गर्न हुने तर लामिछानेमाथि गर्न नहुने तर्क आफूलाई मान्ने नभएको बताएका छन्। सत्ता गठबन्धन सबैमाथि छानबिन गर्न तयार भए पनि लामिछानेमाथि छानबिन नगर्ने पक्षमा देखिएको भन्दै उनले कोही पनि संविधान र कानुनभन्दा माथि नरहेको स्पष्ट पारे। हामीले रकम अपचलन भएका सबै सहकारीमाथि छानबिन हुनु हुँदैन भनेका छैनौँ। त्यसको अनुसन्धान गरेर पीडितलाई न्याय दिने, पीडितको बचतको सुरक्षा गर्ने सरकारको दायित्व हो। त्यसबारे छानबिन गर्ने कुरा ठिक छ, तर गृहमन्त्री रवि लामिछानेका बारेमा प्रश्न उठ्ने त्यसलाई सम्बोधन नगर्ने कुरा हुँदैन। देशको उपप्रधान एउटा व्यक्ति मात्रै हो। उहाँमाथि प्रश्न उठ्दा छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने, त्यसमा नगर्ने, यो देशमा कोही मानिस संविधानभन्दा माथि छ, उनले प्रश्न गर्दै आक्रोश भएका छन्। लामिछानेका लागि प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो नहुने उनको दाबी छ। यो रविजीका लागि पनि राम्रो हुन्छ। नभई सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, नागरिक समाजमा प्रश्न उठे काम जारी रहन्छ। यो प्रश्नको घेरामा पिल्सी राख्दा राम्रो देखिँदैन, उनले सचेत गराएका छन्। संसद अधिवेशनमा सरकारको प्रस्तुति हेरेर संसद अवरोधबारे कांग्रेसले रणनीति बनाउने बताएको छ। एकजना नेतामाथि प्रश्न उठ्दा छानबिन गर्न हुन्न। रवि लामिछाने कानुन र संविधानमाथि माथि छ, संविधानभन्दा माथि छ भन्ने भाष्य सरकारले बनाउँदैन भन्नेमा हामी आशावादी छौँ। उनी भन्छन्, आजको छलफलपछि सरकार संसदीय छानबिन समिति बनाएर जाने कुरामा सहमत हुनेमा लेखकले विश्वास व्यक्त गरेका छन्। दर्शकहरू त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले बोल्न पाउनुपर्ने भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। लामिछानेले मंगलबार निजी सचिवालय मार्फत पत्र लेख्दै आफूमाथि लागेका आरोपमाथि जवाब दिन चाहेको बताएका हुन्। सँगै संसदको गत अधिवेशनमा मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित एवं मेरो व्यक्तिगत विषयमा माननीय सदस्यहरूले विभिन्न प्रश्न उठाउनु भएको थियो। पत्रमा उनले भनेका छन्, सो सम्बन्धमा मैले संसदमा उपस्थित भई सार्वभौम संसद मार्फत आम जनतालाई
जानकारी गराउन चाहेको थिएँ, तर संसदमा उत्पन्न भएको गतिरोधको कारण सम्भव भएन। जनताको जिम्मेवार प्रतिनिधि भएको कारण सांसदहरूले उठाएका विषयमा आम नागरिकलाई जानकारी गराउनु आफ्नो अधिकार र दायित्व भएकाले जवाब दिने व्यवस्था मिलाइदिन गृहमन्त्री लामिछानेले सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। साथै आफ्नो व्यक्तिगत विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी, जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महाधिवक्ता कार्यालयबाट मलाई जानकारी गरिएको पत्र यसै साथ संलग्न गरी सम्मान्य ज्यू समक्ष निवेदन गर्दछु, उनले पत्रमा लेखेका छन्। सहकारीको रकम हिनाबिना प्रकरणमा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सभामुख देवराज घिमिरेले संसदको गतिरोध अन्त्य गर्न सबै दलको भूमिका रहने विश्वास व्यक्त गरेका छन्। मंगलबार सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीसित उनले यही वैशाख 28 गतेदेखि संसदको काम कारबाही निरन्तर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको भन्ने विषयहरूमा दलहरू निर्भर रहने उनको भनाइ छ। सदनलाई समस्या समाधानको थलो बनाउने कि अवरोधको थलो, उहाँहरूले समाधानको थलो बनाउनुहुन्छ भन्ने लाग्छ। दलहरू गम्भीर हुनुहुनेछ। घिमिरेले भने सदन प्रभावकारी बनाउन उहाँहरू लाग्नुहुनेछ। यो अवरोध हटाउन सबैले भूमिका खेल्नुपर्छ। एकजना व्यक्तिलाई मात्रै छानबिन गरेर केही पनि हुनेवाला छैन, उनले भनेका छन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसपा फुटाउनुमा आफ्नो कुनै पनि भूमिका नभएको बताएका छन्। सभामुखले बोलाएको प्रधानमन्त्री सहितको शीर्ष दलका प्रमुख सचेतकहरूको बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो कुरा बताएका हुन्। उनले जसपा फुटाउन आफ्नो भूमिका नभएको बताउँदै देशमा प्रचण्ड बाहेक अरू कसैलाई देख्छन् भन्ने टिप्पणी समेत गरेका छन्। अशोक राई नेतृत्वमा जसपा नेपालबाट 7 सांसद मिलेर जसपा गठन भएपछि सत्ता जोगाउन प्रधानमन्त्री प्रचण्डले फुटाएको विश्लेषण भइरहेका बेला प्रचण्डले यस्तो जवाब दिएका हुन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले नेपाली नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय दुई देशबीच विवाद चर्काउने कुरा भएको प्रतिक्रिया दिएका छन्। नेपाली 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने मन्त्री परिषदको निर्णयमा टिप्पणी गर्दै उनले सीमा विवाद यसरी हल नहुने बताएका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले नेपाल र भारत बीचको सीमा विवाद समदृष्टिगत रूपमा समाधान गर्न आवश्यक रहेको बताए। उनले इपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवाद हल गरेर जान सकिने तर्क गरेका छन्। नेपालको सीमा विवाद जुन छ यसको हल हुनुपर्छ, तर समष्टिगत ढङ्गले अंश गरेर यो हल हुँदैन। उनले भने अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको इपिजी वा नयाँ किसिमको अर्को मेकानिजिक मार्फत सीमा खुल्ला सम्बन्ध, पारवन सम्झौता, आर्थिक सम्बन्ध, वाणिज्य सम्बन्धलाई दृष्टिगत रूपले हल गर्न जरुरी छ। सीमा समस्या कि त युद्ध लडेर कि कूटनीतिक तरिकाबाट हल हुने भन्दै उनले तितो पोखेर मात्रै समाधान नहुने धारणा राखेका छन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। ठमेल स्थित एक होटलमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छापा मारेको छ। हुन्डी कारोबार भइरहेको आशंकामा छापा मारिएको सिआइबीका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार 3 जनालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। होटलबारे प्रहरीले आधिकारिक नखुलाए पनि सुन तस्करी प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ समेत रहेको लगानी रहेको होटल भियाआनआ रहेको बुझिएको छ। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताए। तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ। सरकारले लगातार कूटनीतिक पहल गरिरहेको छ। कूटनीतिक नोट मार्फत पहल लिएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। उच्च स्तरको कूटनीतिक पहल हुन्छ, म आफै थप पहल गर्छु, प्रधानमन्त्री दाहालले भने। युद्ध मैदानमा रहेका नेपालीसँग आफूले फोनमा कुरा भएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलबाट निरन्तर छलफल भइरहेको जानकारी दिए। रुसी सेनामा कार्यरत नेपालीको परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए।